12 को इस्यु अफ सेयर कै पार्ट मध्येको एउटा इस्यु अफ सेयरमा हामी 3 वटा पार्ट्सहरू पढ्छौँ। त्यो मध्ये इस्यु अफ सेयर अदर देन क्यास आज अध्ययन गर्छौँ। हामी यो विषयमा केही छलफल गर्छौँ, एक दुईवटा क्वेसनहरू हल गर्छौँ। इस्यु अफ सेयर अदर देन क्यास भन्दा बित्तिकै एउटा ठुलो कम्पनी हुन्छ, एउटा कम्पनीले अर्को कम्पनीको एउटा सानो कम्पनीको भनौँ न, एउटा यो भेन्डर कम्पनी भयो, यो ठुलो कम्पनीले यसको सम्पत्ति तथा दायित्व खरिद गर्दैछ के दिएर भन्दा अदर देन क्यास सेयर इस्यु गरेर सेयर दिन्छ उसलाई। एउटा कम्पनी खरिद गर्दैछ, कम्पनी खरिद गर्ने क्रममा त्यसको स्थिर सम्पत्ति, चालु सम्पत्ति, फिक्स एसेट, करेन्ट एसेट, करेन्ट लायबिलिटी लगायतका कुराहरू खरिद गर्नुपर्ने हुन्छ। सम्पत्ति मात्रै लिन्छु म दायित्व लिन्न भन्न पाउँदैन। र यो सानो कम्पनीले जसलाई भेन्डर कम्पनी भनिन्छ, यो ठुलो कम्पनीले खरिद गर्दैछ। यस्तो अवस्थामा कसरी खरिद गर्छ भने क्यास दिँदैन, उसले मात्र के दिन्छ, त्यो बराबरको सेयरको एमाउन्ट दिन्छ। र यसमा क्वेसनले कसरी एभाइलेबल गरेको हुन्छ, कसरी दिएको हुन्छ भने त्यहाँ स्थिर सम्पत्ति दिएको हुन्छ, जस्तै फिक्स एसेट दिएला, फिक्स एसेट्स भनेर दिन्छ। अनि त्यसपछि यसमा दिएला फर्निचर एन्ड फिक्चर अथवा ल्यान्ड एन्ड बिल्डिङ भन्ला, अथवा मेसिनरी भन्ला हैन। यो स्थिर सम्पत्तिका प्रकारहरू भए, यो स्थिर सम्पत्ति भयो। त्यसपछि आएर करेन्ट एसेट्स पनि हुन सक्छ। करेन्ट एसेट्स इन्भेन्ट्री होला, इन्भेन्ट्री अथवा स्टक हैन। त्यस्तै गरी रिसिभेबल भित्र बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, यो यस्ता कुराहरू भए। अनि त्यसपछि आएर डेप्टर्स, क्यासको कुरा होला, क्यास एन्ड ब्याङ्क ब्यालेन्स, अनि त्यसपछि करेन्ट एसेट्स पनि, करेन्ट लायबिलिटी पनि हुन्छ। करेन्ट लायबिलिटिज पनि हुन्छ। मैले स्थिर सम्पत्ति लिन्छु, तरल सम्पत्ति पनि लिइदिन्छु, तर यो तिमीले तिर्नुपर्ने कुनै पनि दायित्वहरू म वहन गर्दिनँ भन्न पाउँदैन। उसले यो स्थिर सम्पत्ति पनि लिनुपर्छ, तरल सम्पत्ति पनि लिनुपर्छ। र यो पिक्युआर कम्पनी जुन भेन्डर कम्पनी छ, यो सानो कम्पनी, यो भेन्डर कम्पनी हो, यो पिक्युआर कम्पनी, यो चाहिँ ठुलो कम्पनी भयो। यो ठुलो कम्पनीले यसको स्थिर सम्पत्ति, तरल सम्पत्ति र चालु दायित्व जुन करेन्ट लायबिलिटिजहरू खरिद गर्दैछ। खरिद गर्ने क्रममा उसले यसलाई पैसा दिँदैन, मात्र उसलाई के बनाउँछ, यो ठुलो कम्पनीको एउटा हिस्सा दिन्छ, सेयर दिएर उसको यसमा स्वामित्व कायम रहन्छ। यसैमा आधारित रहेर आज हामीले 2-3 वटा क्वेसनहरू हल गर्छौँ। करेन्ट लायबिलिटिज भित्र क्रेडिटर्स होला, क्रेडिटर्स हैन। अनि त्यसपछि पुगेन भने क्रेडिटर्स साइडमा चाहिँ भेन्डर्स कम्पनी लेखिन्छ हैन। त्यसपछि यो सम्पत्तिलाई अब डेबिट र क्रेडिट तर्फ जाउँ। डेबिट र क्रेडिट कसरी गर्ने त भन्दाखेरि यो सम्पत्ति जतिलाई सबैलाई डेबिट गर्ने पहिलो चरणमा, अनि क्रेडिटर्स, अनि त्यसपछि सिआर साइडमा यो क्रेडिटर्स, बिल्स पेएबल यस्ता कुरालाई क्रेडिट गर्ने, त्यसपछि भेन्डर कम्पनी गर्ने। र यदि डेबिट साइडमा पुगेन भने अब दुईटै साइड हामीले बराबर गर्नु पर्यो हैन। जस्तै डेबिट साइडमा पुगेन भने गुडविल भनेर थप्ने है,
अब CR साइडमा पुगेन भने क्यापिटल रिजर्भ भनेर थप्ने। गुडविलमा कम भयो पैसा, जस्तै भेन्डर कम्पनी लगायत क्रेडिटर्स त्यो पेएबल गरेर क्रेडिटमा बस्यो, डेबिटमा यो कुराहरू बसे र क्रेडिट साइडमा कम भयो भने कतिले पुग्दैन क्यापिटल रिजर्भ भनेर थप्ने र डेबिटमा कम भयो भने गुडविल भनेर थप्ने र एउटा फर्मुला जान्नुपर्ने हुन्छ। यदि क्वेसनले पर्चेज प्राइस अथवा एग्रीड प्राइस भनेर दियो भने त्यो भेन्डर कम्पनीमा चाहिँ यो एग्रीड प्राइसको एमाउन्ट राख्ने। यदि दिएन भने क्वेसनले कहिलेकाहीँ क्वेसन साइलेन्ट हुन सक्छ। क्वेसनले के भन्न सक्छ भने यति 1000 किता सेयर दिने भनेर भने हुन्छ, त्यो नै भेन्डर कम्पनी हुन्छ। एग्रीड प्राइस अथवा पर्चेज कन्सिडरेसन यस्तो निकाल्नको लागि नम्बर अफ सेयर इन्टु इस्यु प्राइस पर युनिट। क्वेसनले के कुरा एभाइलेबल गरेको हुन्छ भने कहिलेकाहीँ प्रिमियममा सेयर दिने भने हुन्छ, कहिलेकाहीँ डिस्काउन्टमा सेयर दिने भनेर भने आउँछ। प्रिमियममा भन्यो भने त्यो यो नेक्स्ट चरणमा यो पहिलो चरणको इन्ट्री त यो सम्पत्तिलाई डेबिट, यसलाई क्रेडिट, पेएबललाई क्रेडिट गरेर हामीले सकायौँ। त्यति बेला हामीलाई यो 2 मार्क्सको काम हामी सकाउँछौँ। त्यसपछि नेक्स्ट स्टेपमा अब भेन्डर कम्पनी एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट गर्नुपर्ने हुन्छ नि। डिस्काउन्ट भन्यो भने भेन्डर कम्पनी एकाउन्ट डेबिट अनि डिस्काउन्ट डेबिट टु सेयर क्यापिटल हुने भयो। यदि प्रिमियममा इस्यु गरेको रहेछ भने अब 2000 खान सेयर दिने अनि 20% प्रिमियम एट द रेट 100 यदि भन्यो भने त्यसको मूल्य कति भयो त 120 रुपैयाँ भयो सेयरको प्राइस। अब नम्बर अफ सेयर कति हुने भयो त 2000 हुने भयो यहाँ हैन, अनि 120 हुने भयो कि यहाँ, यसरी कति हुने भयो त 2,40,000 रुपैयाँ। यस्तो कन्डिसन पनि आउन सक्छ। एग्रीड प्राइस पर्चेज कन्सिडरेसन निकाल्न पर्यो भने अथवा भेन्डर कम्पनी भेन्डर्स एकाउन्ट यो पनि नदिएको हुन सक्छ कहिलेकाहीँ, र यसरी पत्ता लगाउनु पर्ने हुन्छ। अब एक दुईटा क्वेसन हल गरेर हेरौँ। एउटा एग्रीड प्राइस दिएको एउटा नदिएको यस्तो खालको हामीले मिक्स गरेर क्वेसन हल गरेर हेरौँ, त्यसपछि क्लियर हुन्छ। सम्पत्तिलाई डेबिटमा राख्ने, पेएबललाई क्रेडिटमा राख्ने पहिलो नम्बरको काम त्यो हुन्छ। अ 76 साल सेट बी को क्वेसन हेर्नुस्। 2076 साल सेट बी को क्वेसनले के भन्छ भने डी कम्पनी लिमिटेड एक्सेप्टेड द फलोइङ एसेट्स एन्ड लायबिलिटीज अफ पी कम्पनी लिमिटेड भन्यो। यहाँ डी कम्पनी एउटा डी कम्पनी छ, एउटा पी कम्पनी छ है। पी कम्पनी छ। यो पी कम्पनीलाई डी कम्पनीले किन्दै रहेछ, यो भेन्डर्स कम्पनी रहेछ कि। अब हामीले भेन्डर्स कम्पनीलाई क्रेडिट गरिरहनु पर्ने अवस्था आएन र त्यसलाई सेयर दिने क्रममा भेन्डर्स एकाउन्ट डेबिट गरिरहनु पर्ने आएको कुरा आएन। पी कम्पनी लेखिदिए पनि भयो अथवा ब्र्याकेटमा भेन्डर्स कम्पनी गर्न पनि पाइयो। पी कम्पनी लिमिटेड एक्सेप्ट द फलोइङ एसेट्स एन्ड लायबिलिटीज अफ पी कम्पनी लिमिटेड भने पी कम्पनीको सम्पत्ति तथा दायित्व चाहिँ कसले खरिद गर्दैछ? डी कम्पनी लिमिटेडले खरिद गर्दैछ।
यहाँ भेन्डर्स कम्पनी पी कम्पनी भइरहेछ। यो त भयो कसले कसको सम्पत्ति खरिद गर्दैछ भन्ने कुरा थाहा पायौँ हामीले। अब पहिलो नम्बरमा के गरौँ भने जर्नल इन्ट्री बनाऊ। जर्नल इन्ट्रिज गरौँ। अब यसरी नै यो डेट, पार्टिकुलर्स, LF नम्बर, DR अमाउन्ट, CR अमाउन्ट यसरी गर्नु पर्यो। यसरी भयो। अब के दिएको छ भने फर्निचर अकाउन्ट डेबिट, मेसिनरी अकाउन्ट, फर्निचर दिएको छ 50,000 रुपियाँ, मेसिनरी दियो 60,000 रुपियाँ। त्यस्तै अब सन्डी क्रेडिटर्स बिल्स रिसिभेबल दियो 15,000 रुपियाँ। यो सम्पत्ति भएको हुनाले मैले यसलाई के गरेँ DR साइडमा लेखेँ। बिल्स रिसिभेबल 15,000 रुपियाँ हो। सन्डी डेटर्स छ 15,000। रुपियाँ। इन्भेन्ट्री छ 25,000। ₹25,000। अब एउटा स्टेप छोडौँ। अब 2 के छ त अब सन्डी क्रेडिटर्स छ। सन्डी क्रेडिटर्स छ 30,000 रुपियाँ। सन्डी क्रेडिटर्स आइटम यो भयो। अब यहाँ के भन्यो भने डी कम्पनी पेड द पर्चेज प्राइस अफ ₹1,80,000 बाई इस्युइङ सेयर अफ ₹100 इज एट अ डिस्काउन्ट अफ 10% भन्यो। सेयरको भ्यालु 100 रुपियाँ छ। 10% डिस्काउन्टमा यो भेन्डर कम्पनीलाई के गर्दैछ त पेमेन्ट गर्दैछ। यहाँ पर्चेज प्राइस दियो, यसलाई हामीले के भन्नु पर्यो टु भेन्डर्स कम्पनी अकाउन्ट। यो कति भयो 1,80,000 रुपियाँ। यहाँ सिधै एभरेज प्राइस दियो कि अब यसलाई हिसाब गरेर हेरौँ कता पुग्दैन। 50,000, 60,000, 15,15, 30,000, 25,000 गर्दा यहाँ आयो 1,65,000 रुपियाँ। अब यो तल आयो माइनस 2,10,000 रुपियाँ, यानि कि 45,000 रुपियाँ पैसा यहाँ पुगेन। यसको लागि के भनेर थप्नु पर्यो, डेबिटमा पुगेन भने गुडविल भनेर थप्नु पर्यो। गुडविल भनेर यो थपियो। being business taken over भन्नु पर्यो। बिजनेस के गर्यो त लियो। यसरी भयो 2,10,000 रुपियाँ। यो पनि 2,10,000 रुपियाँ। यसरी एउटा स्टेप हामीले के गर्यौँ त एउटा स्टेप हामीले सकायौँ। अब पालो भयो
अब भेन्डर्स कम्पनीलाई पेमेन्ट गर्नु पर्यो। अब भेन्डर्स कम्पनीलाई पेमेन्ट गर्नु पर्यो है। अर्को एउटा होमवर्क, एउटा वर्किङ नोट गर्नु पर्यो। भेन्डर्स एकाउन्ट अथवा भेन्डर्स प्राइस अथवा एग्रिड प्राइस, एग्रिड प्राइस भनौँ न, एग्रिड प्राइसबाट हामीले के गरौँ भने नम्बर अफ सेयर इस्यु, यसलाई मैले मेटाएँ, यही म यसलाई नम्बर अफ सेयर इस्यु इन्टु issued price per unit, पर युनिटले यसलाई हिसाब गरौँ। भेन्डर्स एकाउन्टमा एग्रिड प्राइस छ 1,80,000 रुपियाँ है। नम्बर अफ सेयर हामीलाई थाहा छैन। इस्युड प्राइस पर युनिट कति छ त 10% डिस्काउन्ट भन्यो। 10% डिस्काउन्ट भन्नुको मतलब कति भयो त 90 रुपियाँ भयो। अब यसलाई हिसाब गरेर हामीले पत्ता लगाउँ नम्बर अफ सेयर इज इक्वल्स टु, यो नम्बर अफ सेयर निकाल्नलाई अब यो चाहिँ के भनेको भाग गर्ने भयो यसलाई 1,80,000 डिभाइड बाई 90 गरिदिनुहोस् त 2000 सेयर भयो। नम्बर अफ सेयर कति रहेछ त 2000 थान सेयर दिँदै रहेछ भन्ने कुरा पत्ता लाग्यो। अब भेन्डर्स एकाउन्टलाई डेबिट गरेर हेरौँ। अब यो यति बेला हामीले 2 मार्क्सको काम सकायौँ होइन। अब 1 मार्क्सको काम बाँकी छ। भेन्डर्स एकाउन्ट के थियो पी कम्पनी एकाउन्ट डिआर। अब डिस्काउन्टमा इस्यु गरेको छ, डिस्काउन्ट अन इस्यु अफ सेयर अनि डेबिट हुने होइन टु सेयर क्यापिटल। अब भेन्डर्स एकाउन्ट डेबिट कति सङ्ख्याले हुने भयो त 2000 थान सेयर 90 को दरले यो 1,80,000 हुने भयो है। अब यो चाहिँ 2000 थान सेयर 10 को दरले कति हुने भयो त यो 20,000 रुपियाँ हुने भयो होइन। अब सेयर क्यापिटलमा कति दिनुपर्ने भयो त 2 लाख रुपियाँ दिनुपर्ने भयो। यसरी 2 लाख रुपियाँ डिस्काउन्ट अन इस्यु अफ सेयर चाहिँ 20,000 रुपियाँ भयो। सेयर इस्यु गर्दाखेरि कम्पनीले उसको बिजनेसलाई टेकन ओभर गर्ने क्रममा उसको दायित्व पनि वहन गर्यो, उसको स्थिर सम्पत्ति पनि वहन गर्यो। सम्पूर्ण कुराहरू खरिद गर्दै गर्दा उसलाई 2000 किता सेयर दियो, त्यही पनि जम्मा 1,80,000 रुपियाँ उसको लगानी पर्यो है। अब 20,000 रुपियाँ कम्पनीले त्यो भेन्डर कम्पनीलाई छुट दिएर यसरी बिजनेसलाई टेकन ओभर गर्यो, पर्चेज कन्सिडरेसन गर्यो। यसरी यो हिसाब सकियो। अब यसबाट हामीले 1 मार्क्स पाउँछौँ। अघिल्लोबाट 2 मार्क्स, यसरी यो इन्ट्री गरेपछि हामीले 1 मार्क्स पाउँछौँ। यसरी होमवर्क गरेर एग्रिड प्राइस निकाल्नु पर्ने हुन्छ। एग्रिड प्राइसकै फर्मुलाबाट खोलिदिएपछि हामीलाई नम्बर अफ सेयर पनि आउँछ होइन। कहिलेकाहीँ नम्बर अफ सेयर दिएको हुन्छ, कहिलेकाहीँ एग्रिड प्राइस दिएको हुन्छ र कहिले दिएको हुँदैन। अब अझै एउटा नेक्स्ट क्वेसन हेरौँ। 75 साल सेट बी को क्वेसन हेरौँ। 2075 सेट बी को क्वेसन हेरौँ।
मेसिनरी 44 lakhs rupees. यहाँ के भन्छ काठमाडौँ कम्पनी लिमिटेड एक्वायर्ड द फलोइङ एसेट्स एन्ड लायबिलिटिज एट एन एग्रिड प्राइस अफ रुपिज 9,50,000 रुपिज. एग्रिड प्राइस 9,50,000 रुपियाँ दियो. काठमाडौँ कम्पनी लिमिटेडले एउटा सानो कम्पनीको सम्पत्ति तथा दायित्व खरिद गर्दैछ. सेयर दिएर सेयर कसरी दिइरहेछ त 100 इज एट 5% डिस्काउन्टमा सेयर दिइरहेको छ. सेयरको भ्यालु कति भयो त 5% डिस्काउन्ट गर्दाखेरि 95 को दरले सेयर दिने भयो यसले. अब हिसाब सुरु गरौँ. मेसिनरी 4 lakhs पहिलो चरणमा मेसिनरी 4 lakhs मेसिनरी 4 लाख रुपियाँ. फर्निचर 2 लाख रुपियाँ. फर्निचर 2 लाख. स्टक 1,50,000. स्टक छ 1,50,000. 1,50,000 रुपियाँको स्टक. अब क्रेडिट आइटम के छ त क्रेडिटर छ 50,000 रुपियाँ. क्रेडिटर छ 50,000 रुपियाँ है. भेन्डर्स एकाउन्ट छ यहाँ क्वेसनले नै दियो 9,50,000 रुपियाँ. 9,50,000 रुपियाँ. हामीलाई नम्बर अफ सेयर पत्ता लगाउनु पर्यो. वर्किङ नोट गरौँ. भेन्डर्स एकाउन्ट एग्रिड प्राइस नम्बर अफ सेयर इस्युड इन्टु इस्यु प्राइस पर युनिट. इस्यु प्राइस पर युनिट कति छ त नम्बर अफ सेयर हामीलाई थाहा छैन पत्ता लगाउनु छ है. इस्यु प्राइस पर युनिट कति छ त 95. अब नम्बर अफ सेयर कति आउने भयो त 9,50,000 भागा 95 गरेर 10,000 किता सेयर दिएको रहेछ भन्ने कुरा थाहा भयो. अब भेन्डर्स एकाउन्ट यहाँ हामीले राख्नु पर्यो. यहाँ क्वेसनले नै प्रोभाइड गरेको 9,50,000 रुपियाँ राख्नु पर्यो हैन. 9,50,000 राखेपछि यहाँ यो क्रेडिट तर्फ 10 लाख रुपियाँ भयो. अब डेबिटमा 4 2 6 लाख 7,50,000 हो. 10 लाख माइनस 7,50,000 गर्दाखेरि गुडविल भनेर थप्नु पर्यो. डेबिटमा पुगेन. 2,50,000 रुपियाँ यो कम्पनीको गुडविल पनि यो काठमाडौँ कम्पनीले किन्दै रहेछ. Being business taken over भन्नुहोस्. पहिलो चरणको काम सकियो. यो पहिलो स्टेप सकाउनु भयो यानी कि अब 2 मार्क्सको काम गर्नुभयो. 2 नम्बर पक्का भयो. अब दोस्रो चरणमा अब यो बिजनेसलाई यो भेन्डर्सलाई डेबिट गर्नु पर्यो र डिस्काउन्टलाई पनि डेबिट गर्नु पर्यो. त्यसपछि सेयर क्यापिटल 10,000 थान रहेछ त्यसलाई 100 ले गुणन गर्नु पर्यो. अब दोस्रो चरणमा भेन्डर्स एकाउन्ट डीआर यही रकम लेख्नु पर्यो 9,50,000 रुपियाँ. Discount on issue of share debit भयो. दस 10,000 खान सेयर 5 को दरले 50,000 रुपियाँ भयो. 5 रुपियाँ डिस्काउन्ट भनेको छ हैन. 2 सेयर क्यापिटल 10,000 किता @ 100 को दरले पार भ्यालु हुने भयो.
10,00,000 रुपियाँ। यसरी यो हो। अब न्यारेसन लेख्नुहोस्। बिइङ business consideration paid by issuing 10,000 share at the rate ₹95 each। 10,000 किता शेयर 95 को दरले दिएर यो बिजनेस कन्सिडरेसनलाई अब के भयो त पेड गर्यो। यसरी यो पनि सकियो। अब नेक्स्ट हेर्नुस् एउटा अझै 74 सेट एयर्सको क्वेसन। नेक्स्ट क्वेसन 74 सेट एयर्सको क्वेसन। साल सेट एयर्सको क्वेसन पनि हेरौँ। सत्तर सेट एयर्सको क्वेसनले भनेको छ फर्निचर दियो, डेब्टर्स दियो, क्रेडिटर्स दियो, बैंक लोन दियो र स्टक दियो। अब डेबिटमा जाने आइटम कुन हो यहाँ अब थाहा पाइसक्नुभयो। फर्निचर डेबिटमा जाने आइटम हो, डेब्टर्स डेबिटमा जाने आइटम हो, स्टक डेबिटमा जान्छ, क्रेडिटर्स जाँदैन, बैंक लोन जाँदैन र the following assets and liabilities of A company limited were taken over by B company at an agreed price of ₹30 lakhs भनेर भन्यो। यसलाई के गर्ने भन्छ the company paid the value purchase consideration by issuing equity share of ₹100 each भन्यो। कसरी भुक्तानी गर्ने भयो त पार भ्यालुमा यो कम्पनीलाई भुक्तान गरेर यसको बिजनेसलाई टेकन ओभर गर्दैछ। अब अघि डिस्काउन्टको केस हेऱ्यौँ, प्रिमियमको हेऱ्यौँ। अब यहाँबाट के हेरौँ, अब पार भ्यालुमा खरिद गर्दा कस्तो हुँदो रहेछ यसबाट पनि हामी हिसाब गरौँ। पार भ्यालु अब यहाँ फर्निचर दियो 20 लाख रुपियाँ, डेब्टर्स दियो 10 लाख रुपियाँ, डेब्टर्स 10 लाख, स्टक 3 लाख, स्टक दियो 3 लाख रुपियाँ, क्रेडिटर्स दियो 12 लाख रुपियाँ, त्यसपछि बैंक लोन दियो 5 लाख रुपियाँ, बैंक लोन 5 लाख, अब दियो एग्रीड प्राइस दियो यहाँ भेन्डर्स अकाउन्ट 30 लाख रुपियाँ, 12, 5, 17, 30, 47 लाख हो यहाँ, 47 लाख, 30, 33 लाख, कति लाख पुगेन त 47 र 33 लाख, अ 20, 10 लाख, 12, 5, 17, 3, 12, 22, 47, 47 माइनस 33 14 लाख रुपियाँ गुडविल पुग्यो।
पुग्ने पुगेन 14 लाख रुपियाँ। अब यसमा नम्बर अफ सेयर इस्यु पत्ता लगाउनुको लागि 30 लाख रुपियाँ एग्रिड प्राइस भयो इन्टु नम्बर अफ सेयर इन्टु इस्यु प्राइस पर युनिट 100 भयो। त्यसले गर्दा नम्बर अफ सेयर कति भयो त 30,000 थान भयो। यसलाई 100 ले भाग गर्दाखेरि 30 लाख रुपियाँ 30 लाख रुपियाँ भागा 100 गर्दा 30,000 थान सेयर भयो। सेयर पनि पत्ता लाग्यो। हेर्नुहोस् गर्नु। अब दोस्रो चरणमा भेन्डर्स एकाउन्ट डेबिट। यसमा अब बिइङ बिजनेस टेकन ओभर गरिदिनुहोस्। यसको नेरेसन त्यसरी लेखिदिनुहोस्। भेन्डर्स एकाउन्ट डेबिट भयो। पार भ्यालुमा इस्यु गरिदिन्छ 2 सेयर क्यापिटल 30,000 थान @ 100 इच गर्दा यो 30,000 थान यसरी भयो। बिइङ बिजनेस कन्सिडरेसन paid by issuing the share 30,000 share @ 100 each भनेर लेख्नुहोस्। हस् त ल विद्यार्थी भाइ बहिनीहरू, यसरी यो इस्यु अफ सेयरको अदर देन क्यासको पाटो पनि हामीले सकायौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यदि कहीँ कन्फ्युजन भयो भने कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद।